नमस्कार, कार्यक्रममा स्वागत छ। म मनिषा भण्डारी, तपाईँले हेर्दै हुनुहुन्छ च्यानल एलएम। आज हामी क्षेत्रीय कृषि तालिम केन्द्रमा आइपुगेका छौँ। 8 गतेदेखि सुरु भएको परिवर्तनशील महिला सशक्तिकरण तालिम आज सम्पन्न भएको छ। आज हामीसँग हुनुहुन्छ यसै तालिमकी प्रशिक्षक आकाङ्क्षा कार्की। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्ते। कार्यक्रममा स्वागत छ। धन्यवाद। तालिम सम्पन्न भएको छ, यो तालिम कस्तो रह्यो? तालिम एकदमै के भन्छ प्रोडक्टिभ भयो, एकदम मिनिङफुल भयो होइन। अनि धेरैजना हुनुहुन्थ्यो, 36जनादेखि अलमोस्ट 40जना हुनुहुन्थ्यो। अनि हामीले यस्तो तालिमहरू चाहिँ काठमाडौँमा चाहिँ गरेको थियौँ, तर यसरी काठमाडौँ बाहिर आएर यस्तो युवा नेतृत्वको हुन्छ नि एउटा आफ्नै सेल्फ मोटिभेटेड प्रोग्राम चाहिँ यो पहिलोचोटि थियो। अनि यो चाहिँ हामीले जस्तो सोचेको थियौँ, एक्सपेक्ट गरेको थियौँ, अपेक्षा गरेको थियौँ, त्योभन्दा पनि एकदमै मिनिङफुल भएर निस्क्यो। अनि सबैजना एकदमै राम्ररी बन्ड हुनुभयो, एकदमै राम्ररी एकअर्कालाई चिन्ने अनि आफू पनि सेल्फ एक्सप्रेस गर्ने अनि आफ्नो कन्फिडेन्स अनि आफूभित्रको कथाहरू बाहिर ल्याउने एकदमै राम्रो सेफ स्पेस अथवा राम्रो कथा घेरा बनेको छ। अनि त्यसको लागि म धेरै खुसी छु। तपाईँहरू सायद यहाँ पहिलोचोटि आउनुभयो होला लेटाङ। यहाँहरूको तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? यहाँको बसाइ कस्तो रह्यो? यहाँको 3 दिनसम्म यो ठाउँमा रहनुभयो, यहाँको बसाइको बारेमा थोरै बताइदिनुहोस् न। अनि ठाउँ त एकदमै राम्रो छ, तर अझै घुम्न पाएको भए हुन्थ्यो। हामी दमकमा झरेर अनि दमक पनि अलिअलि हेर्न त पायौँ, तर यो ठ्याक्कै यो लेटाङ जस्तो ठाउँमा यस्तो राम्रो एउटा तालिम केन्द्र छ भनेर चाहिँ मलाई एक्सपेक्टै थिएन होइन। सो एकदमै हरियाली, एकदमै फुलहरू राम्रो रहेछ यहाँ। अनि आएर फ्रेस पनि भयो, हामी पनि पुरै उता काम गरिरहेको हुन्छ काठमाडौँमा धुवा धुलो, अनि यहाँ आएर काम गर्न पाउँदाखेरि चाहिँ अर्कै टाइपको एउटा एनर्जी चाहिँ प्राप्त हुँदो रहेछ। यहाँका सहभागीहरूको प्रतिक्रिया के छ यो तालिमको बारेमा? यो तालिम भन्दा पनि एउटा कार्यशाला हो होइन। अनि तालिम भनेर चाहिँ धेरै जसो हामीले के अनुमान गर्छौँ भने बोरिङ हुन्छ, आएर मान्छे बोल्छ 2-3 घन्टा अनि त्यो सुन्नु पऱ्यो, निन्द्रा लाग्छ, हाई हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने हामी थिएटर गर्ने भएको कारणले थिएटरको माध्यमबाट हामी तालिम दिन्छौँ के, थिएटर भनेको नाटक हो होइन। अनि त्यसपछि त्यो माध्यमबाट गर्दा चाहिँ के हो भने तालिम कहिले पनि बोरिङ हुँदैन कि, किनभने त्यही कुराहरू बाहिर ल्याउने हो। अनि म चाहिँ आफू एउटा साइकोलोजिस्ट भएको नाताले चाहिँ थेरापी र थिएटरको टेक्निकहरू युज गरेर गराउँदाखेरि चाहिँ धेरै पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो भित्री कुण्ठित एकदमै दबिएको कथाहरू सेयर गर्नुभयो होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो किन महिलाको लागि मात्रै गरिएको हो भने चाहिँ महिलाको लागि पहिला गरिएपछि महिलाहरू आफूमा खुल्न सक्नुभयो भने त बाहिर गएर पुरुषहरूको सामु पनि खुल्नुहुन्छ होइन। अनि यो एकदमै हामीले ठुलो कुरा चाहिँ पितृसत्ता र फेमिनिजम नारीवादको कुराहरू गऱ्यौँ, र कसरी पितृसत्ताले चाहिँ यो महिला हिंसा र महिलाप्रति हुने हरेक दुर्व्यवहारलाई चाहिँ यसरी ओगटेर राखेको छ। अनि हाम्रो एकदम पितृसत्तात्मक देश भएको कारणले पनि अहिले बढ्दै गरेको हिंसाहरू पनि यो कारणले हो भन्ने कुरामा हामी आइपुगेका थियौँ, एउटा निकट त्यसमा आइपुगेका थियौँ। र धेरैजनाले चाहिँ आफ्नो घरमा हुनेदेखि आफू जन्मेदेखि अहिले 20, 22, 25, 30 वर्षको उमेरसम्म के कस्तो दुर्व्यवहारहरू सहनु पर्यो भनेर पनि एक आपसमा एकदमै सहज तरिकाले साट्नुभयो। अनि त्यो चाहिँ यो वर्कसपको एकदमै ठुलो उपलब्धि थियो। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहन्छु भने यस्तो वर्कसपहरू, यस्तो कार्यशालाहरू चाहिँ जहाँ तै हुनुपर्छ कि, दुर्गम दुर्गम ठाउँदेखि लिएर काठमाडौँ जस्तो एकदमै अर्बन एजुकेटेड युथ भएको ठाउँमा पनि हुनुपर्छ। किनभने एउटा हाम्रो देशमा यो समस्याहरू अहिले बलात्कार बढिरहेछ, यो सबै बढिरहेछ, यो भन्छ नि कसैले रक्सी ब्यान गर्यो भने हुन्छ अथवा पोर्नोग्राफी ब्यान गर्यो भने हुन्छ, यो यस्तो यस्तो भयो केही पनि होइन। यो किनभने हामी एउटा एकदम पितृसत्तात्मक समाजमा हुर्किरहेको छौँ, हामी महिला पनि पुरुष पनि दुवै त्यो हुर्काइबाट अगाडि आएको भएर चाहिँ यो समस्याहरू भइरहेको छ। अनि यो वर्कसप चाहिँ त्यो आइडेन्टिफाई गर्न र त्यसलाई कसरी फाइट गर्न सकिन्छ भनेर चाहिन्छ। र म चाहिँ मेरो जीवनै यो कुरामा एकदमै गिभ गर्न चाहन्छु, यो कुरामा एकदम योगदान दिन चाहन्छु। अनि किनभने सानो सानो यहाँ वर्कसपबाट 40जनामध्ये 2 जनाले गएर पनि भोलि कुनै एउटा यस्तो सिचुएसनमा नबोल्नु भएको सिचुएसनमा फाइट गर्नुभयो भने त्यो मेरो लागि चाहिँ ठुलो उपहार हुनेछ।
अब भने यस तिन दिनको बसाइमा यो बसाइ कस्तो रह्यो भन्ने कुराको जानकारी दिनको लागि आज मसँग हुनुहुन्छ यसै तालिममा सहभागी बहिनीहरू हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। हजुरको नाम? म श्रीजा उपाध्याय, समीक्षा सुवेदी। यहाँको बसाइ कस्तो रह्यो तपाईँहरूको? म चाहिँ काठमाडौँबाट आएको यही तालिमको लागि। हजुर, म चाहिँ यहीँ दमकबाटै हो होइन। एकदमै हाम्रो चाहिँ अब के हुन्छ होला भन्ने भए पनि आइसके पछाडि चाहिँ एउ प्रत्येक मिनट क्या हामीले नयाँ कुरा जानिरहेको अनि हुन्छ नि, जस्तै हामीले कति कुरा सहिरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन कि यो हामीले सहनु हुँदैन भन्ने कुरा सिम्पल कन्भर्सेसनमाबाट पनि त्यो कुराहरू थाहा पाएको सिक्ने मौका चाहिँ पायौँ हामीले। यो तालिम भनेको महिलाहरूको लागि सञ्चालन गरेको थियो। महिलाहरूको बारेमा पहिले रहेका समस्याहरूको बारेमा कुरा भयो मैले थाहा पाउँदाखेरि, तपाईँहरूले कस्तो सोच्नु भएको थियो र यो तालिम कस्तो भयो तपाईँहरूको? अब समस्याहरू त जहाँ पनि हुन्छ होइन, तर महिलाको बारेमा स्पेसली त्यो सेन्टर गर्दाखेरि चाहिँ महिला अब काठमाडौँको महिलाको पनि त्यही हो, यताको महिलाको पनि त्यही हो होइन, अब देशभरि विदेशमा पनि सबै महिलाको प्रब्लम्सहरू कस्तो आउँदो रहेछ र सबैको जड चाहिँ के हो होइन, कहाँबाट आउँदो रहेछ, किन यस्तो हुँदो रहेछ भन्ने हामी त्यहाँ तलसम्म त्यो लेभलसम्म पनि हामी डिस्कस गऱ्यौँ होइन, धेरै कुरा सिक्यो। हामी चाहिँ समस्या भन्ने बित्तिकै तत्कालको समयलाई अथवा कोही पुरुषले गरिरहेछ भने उसले मलाई चाहिँ गर्यो भन्ने खालको हुन्छ नि त होइन, तर त्यो चाहिँ उसको मात्रै लाइफमा नभएर कति हजार वर्ष अगाडिदेखि कसरी यो सिस्टम स्टार्ट भयो भन्ने कुरासम्म पुग्यौँ क्या, त्यसले गर्दाखेरि चाहिँ चेन्ज कहाँ गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। नत्र अरू बेला चाहिँ हामी अब माथि माथिको कुरा मात्रै, प्रब्लम पनि माथि माथिको गऱ्यो, सोल्युसन पनि माथि माथि नै गऱ्यो अनि लास्टमा जरा चाहिँ त्यही हुन्छ क्या, मतलब बिस रोपेर त फल राम्रो फल्दैन नि त, एक्ज्याक्टली त जरैसम्म पुग्नुपर्छ अनि जरा चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले यहाँ आएर थाहा पायौँ। तपाईँले सोच्नु भएको थिएन होला यो तालिमले मलाई यति परिवर्तन बनाउँछ भनेर? तपाईँले सुरुमा तालिममा आउनुभन्दा अगाडि के सोच्नु भयो र तालिम पछि आफूमा के परिवर्तन पाउनु भयो? मैले मेन किन आएको भन्दाखेरि चाहिँ सिक्न आएको होइन, जुन जुन स्पिकर्सहरू आउनुभएको थियो हामीलाई सिकाउन, उहाँहरूबाट एकदम लाइक उहाँहरूको बारेमा धेरै सुनाएको थिएँ होइन, तर उहाँहरूसित यसो बसेर कुरा गर्ने, उहाँको कुरा सुन्ने चाहिँ पहिलो थियो मेरो यो अपर्च्युनिटी। अनि मैले एक्सपेक्ट गरेको चाहिँ उहाँहरूबाट नयाँ कुरा सिक्ने र म यताको बासिन्दा नभएको कारण यताको मान्छेहरूको के रहेछन् त प्रब्लम्स, के रहेछन् उनीहरूको लाइफमा फेस गर्नुपर्ने गाह्रो कुरा, गाह्रो हुने कुराहरू, अनि त्यसपछि उनीहरूको के छ यसमा ओपिनियन भन्ने मेरो चाहिँ त्यो एउटा उत्सुकता जस्तो थियो होइन। यता आएर त्यो क्वेसन्स पनि एन्सर भयो र उहाँ जुन जुन जो जसले हामीलाई पढाउन सिकाउन आउनुभएको थियो उहाँहरूले भन्नुभएको कुराहरूबाट मैले एकदम धेरै कुराहरू सिकेँ अनि एक्सपेक्टेसन्सभन्दा एक्सिड भएर एकदम राम्रो भएको छ। हाम्रो चाहिँ भनेको के भन्छ, सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर तिन दिन एडजस्ट गर्ने गाह्रो हुन्छ होला भन्ने खालको मेन्टालिटी थियो क्या सुरुमा चाहिँ। अब सबै नयाँ मान्छेहरू हुनुहुन्छ यहाँनिर, हामीले एकदमै कम मान्छे मात्रै चिनेको छौँ होइन, अनि तर यहाँ आइसकेपछि यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट भयो नि, फेसिलिटेटरहरू पनि उहाँहरू चाहिँ धेरै जान्नुभएको छ हामीभन्दा होइन, उहाँहरूको अगाडि हामीलाई बोल्न गाह्रो हुन्छ होला भन्ने नभएर एकदम फ्यामिलियर वातावरण चाहिँ सृजना भयो क्या यहीँबाट, त्यो भएर पनि सजिलो भयो हामीलाई बुझ्नको लागि। तपाईँहरूलाई तिन दिनसम्म यहाँ बसाइमा रहेर प्रशिक्षकज्यूहरूले धेरै कुरा सिकाउनु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई एकदमै धेरै धन्यवाद होइन, उहाँहरूले कसरी सिकाउनु हुने त्यो एउटा कि त बसाएर सिकाउन मिल्छ होइन, सबजनाले क्लासरुममा जस्तो राखेर यो हो भनेर कि त त्यसरी सिकाउन मिल्छ कि सबैले उठाएर नचाहेर आफ्नो कुरा भनेर आफ्नो धारणा पनि एउटा वे अफ थिङ्किङलाई आफै परिवर्तन, तिमी आफ्नो लागि आफै सोच भन्ने एउटा इन्भाइरोमेन्ट त्यो क्रिएट गर्न, त्यो दुइटै लर्निङ त सिकाउने त दुइटै सिकाउने नै हो होइन, तर उहाँहरूले चाहिँ हामी सबलाई कसरी एन्गेज गरेर होइन, कसरी हामीलाई यस्तो यो सही यो गलत नभनेर कि तिमी आफै सोच तर कुरा चाहिँ यस्तो छ भनेर उहाँहरूले त्यो जुन इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो, जसरी हामीलाई सिकाउनु भयो, त्यो सब गरेकोमा उहाँहरूलाई एकदमै ठुलो धन्यवाद। उहाँहरूले हामीलाई चाहिँ यो महिला सशक्तिकरणको बारेमा मात्र होइन कि सिकाउने कसरी र सिक्ने कसरी भनेर पनि हामीलाई एकदमै ठुलो एक्जाम्पल दिनुभयो। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म उहाँहरूले कुरा सिकाउनु भएको कुरा होइन यो तिन दिनमा मात्रै नभएर मेरो फ्युचरमा पनि युज गर्छु होइन, अनि मैले सकेसम्म अरूलाई पनि सिकाउने प्रयास गर्छु, यो बुझाउने कोसिस गर्छु, सिकाउने भन्दा पनि बुझाउने, हामीले यहाँ चाहिँ मिस्टेक भइरहेछौँ है भनेर चेन्जको प्रोसेसमा चाहिँ जहिले लागिरहन्छु। थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूलाई मसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यस तालिममा सहभागी बहिनीहरूसँग मैले कुराकानी गरिसकेको छु। यस तिन दिनको तालिम कस्तो भयो भन्ने सम्बन्धमा उहाँहरूले कुरा राखिसक्नु भएको छ। अब भने मैले पनि कार्यक्रमबाट बिदा मागेर जाने समय भइसकेको छ। यतिसम्म च्यानल एलएम हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र च्यानल एलएमलाई लाइक सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु भन्दै म कार्यक्रम सञ्चालिका मनिषा भण्डारी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।